प्रचण्डले चाहिँ पोर्टफोलियो मेन्टेन गर्नुभयो, यसपटक भयङ्कर काम गर्नुभयो। त्यस्तो भयङ्कर काम गर्ने मान्छे सुषमा स्वराजलाई भेट्ने क्रममा त किन द्वारिका होटलमा जानु परेको थियो त्यति बेला? त्यही बेलामा त्यो कुरा हामीले बेचेका छैनौँ नि। काश्मीरको स्वतन्त्रता हनन भयो भनेर भारतले, भारतका सामु नेपालले आफ्नो भनाइ राख्नु पर्थ्यो, यो त सम्भावै थिएन, सम्भावनै छैन। किनभने नेपालका परराष्ट्र मन्त्री, नेपालको सरकारको जुन मानसिकता छ, जुन उनीहरूको परिस्थिति छ, त्यसले गर्दा हामीले यो सोच्न सक्ने कुरा होइन। तर कमसेकम त्यति गर्न सकिँदैन भने सिधै भन्नु पऱ्यो, यो भारतको आन्तरिक मामिला हो, हामी यसबारेमा बोल्दैनौँ। कश्मीर हस्तक्षेपमा नेपालले समर्थन गर्यो गर्यो प्रकारान्तरले, यसरी कान समाउनुहोस् वा यसरी अथवा त्यो घुमाएर समाउनुहोस्, कान समाइन्छ भने कान समातेकै नेपालले चाहिँ त्यही गर्यो। नेपालका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि भारतका नोकरी जस्तै हुन्, उनीहरूको कुनै हैसियत छैन। त्यस कारणले तर संयोगवश, सौभाग्यवश त्यो बेलामा नोकरहरूले केही समयको लागि विद्रोह गरे, त्यो विद्रोहले काम गरे। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ। यहाँलाई धन्यवाद छ। भर्खरै सुब्रमण्यम जयशङ्कर होइन भारतीय विदेश मन्त्री नेपाल आगमन भयो होइन, उहाँको बारेमा कुरा बुझ्दाखेरि 2072 होइन नेपालको संविधान जारी गर्ने बखत नगर्नको लागि दबाब दिन उहाँको आगमन भएको भन्ने कुरा छ होइन, यसमा कतिको सत्यता छ? 100% सत्य। त्यसको आधार चाहिँ के? यसमा कुनै दुविधै छैन होइन। आधार के हो र त्यहाँ? अब आधार भनेको त अब पत्र पत्रिकामा आएको समाचार हो। उहाँ चाहिँ अरू कुनै एजेन्डा नलिकन अब संविधान चाहिँ जुन घोषणा गर्ने तयारी भइसकेको थियो, उहाँ चाहिँ असोज 1 गते अब 3 गते घोषणा भयो, उहाँ चाहिँ अझै केही समय प्रसार्नको निमित्त दबाब दिने उद्देश्यले, त्यही मात्रै उद्देश्य, एक सूत्रीय कार्यक्रम लिएर उहाँ आउनुभएको थियो। त्यो संविधान जारी नगर्नको लागि त्यो दबाब होइन, के कारण त्यस्तो संविधानमा के कुरा चित्त बुझेको थिएन जस्तो लाग्छ? मधेस आन्दोलन एकदम चरम उसमा थियो, अनि आन्तरिक रूपमा उनीहरूले हाम्रो माग सम्बोधन भएन भन्ने कुरा राखिसकेका थिए, र भारतीय संस्थापन पक्षले नेपालमा हाम्रा मान्छेहरू करिब 1 करोडको सङ्ख्यामा छन्, तिनको मागको सम्बोधन हुनुपर्छ भन्ने दबाब दिइरहेको थियो, र तत्कालीन जुन हाम्रो संविधान घोषणा गर्ने पूर्व सन्ध्यामा थियो, र त्यो चाहिँ उनीहरूले भनेअनुसार उनीहरूको सुविधा, उनीहरूको अधिकार अनपेक्षित रूपमा उनीहरू राख्न चाहन्थे, तर त्यसमा चाहिँ अब नेपालको संविधानले त्यो सुविधा तत्काल दिएको थिएन। अब तत्कालीन प्रधानमन्त्री सुशील कोइराला होइन नेकपा अध्यक्ष ओलीद्वारा त्यो दबाब चाहिँ असफल पारियो भन्ने छ, त्यो सत्यता छ त्यसमा? त्यति बेलाको सन्दर्भमा चाहिँ त्यो पनि फेरि 100% सत्य हो कि, खास गरी त्यति बेला त अब नेकपा भन्ने अहिले पो हो होइन, त्यति बेला त नेकपा एमाले, त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी अब माओवादी, र नेपाली काङ्ग्रेस त्यति बेला चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो, र उहाँहरूले उहाँहरूको बिचमा सौभाग्यवश ऐतिहासिक रूपमा एउटा सहमति उहाँहरूको बिचमा के भयो भने, अहिले हामीले जुन मिति तय गरिसक्यौँ, जबकि त्यो मिति चाहिँ अब धेरै पछि तय भइसकेको कुरा हो, बाहिर चाहिँ अब तत्काल भयो होला भन्ने लाग्छ होला, तर त्यो 15-20 दिन अगाडि नै असोज 3 गते नेपालको संविधान घोषणा गरिने भन्ने कुरा त त्यो निर्णय भइसकेको कुरा थियो। अनि उहाँहरूले चाहिँ अब कसैको दबाबमा, कसैको प्रभावमा पर्ने हो भने, एकपटक संविधान सभा असफल भइसकेको थियो, दोस्रो पटकको निर्वाचनपछि बल्ल संविधान सभा बनेर त्यो संविधान सभाले संविधान बनाएको थियो, र यसलाई पनि अझै कसैको दबाबमा, कसैको चाहिँ अब रिक्वेस्ट त के भन्ने, त्यो रिक्वेस्ट थिएन, त्यो दबाबै थियो भारतीय पक्षको, यसलाई मानेर बस्ने हो भने हामीले अब पछि अनन्तकालसम्म सायद संविधान घोषणा गर्न सक्दैनौँ भन्ने उहाँहरूलाई लाग्यो। सौभाग्यवश त्यो सहमतिले कमसेकम संविधानको आलोचना गर्नेहरू छन्, आलोचनात्मक समर्थन गर्ने कुरा पनि छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले समेत आलोचनात्मक समर्थन मात्रै गरेको छ, तर के भने एउटा दस्तावेज औपचारिक रूपमा घोषणा भयो। त्यतिखेर एस जयशङ्कर होइन एउटा सामान्य मोदीको दूतको रूपमा मात्रै नेपाल आएको भन्ने कुराहरू समाचारमा पढियो होइन, त्यसपछि त्यो संविधान जारी गर्न नसक्दाखेरि होइन अब त्यसको तुस भन्ने के भनौँ होइन, शब्द चयन गर्ने अलि अप्ठ्यारो भयो, अब त्यो कुराले गर्दाखेरि नाकाबन्दी
भारतले अघोषित रूपमा नाकाबन्दी लगाएको भन्ने कुरा पनि आए. अब यो नाकाबन्दी लगाउनमा मुख्य पात्रको रूपमा त्यतिखेर एस जयशङ्कर चाहिँ विदेश सचिवको पदमा थिए होइन भनेर पनि अलि आलोचना बढी गरिन्छ. त्यो कुरा चाहिँ कतिको सत्यता छ जस्तो होइन, उहाँ विदेश सचिव हो, मोदीको विशेष दूतका रूपमा आएर चाहिँ दबाब दिएर संविधान घोषणालाई केही समय पर सार्नको निमित्त त्यो एउटा उद्देश्य र त्यो एउटा एजेन्डा लिएर उहाँ आउनुभएको थियो. त्यसमा हाम्रा नेताहरूको चाहिँ अब तिनजना नेताको सहमतिका कारणले त्यो सफल हुन सकेन र त्यसको दोष त्यसको आरोप भन्दा पनि त्यो यथार्थ हो, यथार्थ कुरा बाहिर आयो होइन. अब मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालको इतिहास तपाईँ हेर्नुहोस् र खास गरी संविधान घोषणापछि अनि त्यसमा भारतीयहरूको प्रभाव र हाम्रो नेताहरूको चाहिँ भारतप्रतिको भक्तिलाई हेर्दाखेरि चाहिँ त्यति बेला एउटा विचित्रसँग नोकरहरूले मालिकसँग विद्रोह गरे. म अहिले पनि भन्छु नेपालका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि भारतका नोकर जस्तै हुन्, उनीहरूको कुनै हैसियत छैन. त्यस कारणले तर संयोगवश सौभाग्यवश त्यो बेलामा नोकरहरूले केही समयको लागि विद्रोह गरे, त्यो विद्रोहले काम गर्यो. कुरा यो एस जयशङ्कर जो छन् होइन विदेश सचिवकै रूपमा रहँदाखेरि यो अघोषित रूपमा नाकाबन्दी लगाउनमा उनको मुख्य हात थियो. हेर्नुहोस् जब मालिकले भनेको कुरा नोकरले मान्दैन त्यसले त लात खान्छ. हेर्नुहोस् तर पीडा भोग्नु पऱ्यो नेपाली जनताले. तर कुरा के भने त्यति बेला जब नाकाबन्दी लाग्यो र केपी शर्मा ओलीले त्यसको चाहिँ धेरै हदसम्म उहाँले चाहिँ नेपाली स्वाभिमानको रक्षा गर्दै जे कुराहरू बोल्नुभयो त्यो कुराले नै उहाँले चाहिँ अब पछि अब अहिले भवावतको सरकारमा उहाँको नेतृत्वमा छ त्यो पनि त्यो सम्भावना पनि त्यसैले नै अब जीवित राखेको थियो. र मलाई चाहिँ के लाग्छ भने अब त्यो उनीहरूको भारतीयहरूको एक किसिमको दम्भ थियो कि हामी जे चाहन्छौँ त्यो नेपालमा हुन्छ, त्यो हुनुपर्छ किनभने नेपाल हाम्रो मुठीको जमिन हो, त्यहाँ हामी खोर्सानी रोपौँ या लसुन रोपौँ, त्यो उनीहरूको चाहिँ त्यो किसिमको सोचाइ थियो. तर त्यो बेलामा के भयो भने हाम्रा नेताहरूले तिनजना नेताहरूले चाहिँ भारतले भनेअनुसार हामी खोर्सानी पनि रोप्दैनौँ लसुन पनि रोप्दैनौँ, हामी यसपटक यहाँ गुलाबको फुल रोप्छौँ भने गुलाबको फुल फुलायो. त्यसको परिणाम चाहिँ अब नाकाबन्दीको रूपमा देखियो. अब यसपटकको होइन यो भ्रमण भनौँ यो कस्तो रूपमा थियो, के समाचार आछ तपाईँले पाउनु भएको छ, कसको निमन्त्रणामा उहाँ आउनुभयो भन्ने कुराहरू? होइन निमन्त्रणा त के भने परराष्ट्र मन्त्री स्तरीय नेपाल भारतको जुन एउटा उच्च संयन्त्र छ त्यसको चाहिँ बैठक पालै पालो कहिले काठमाडौँमा अनि अर्कोपटक दिल्लीमा दिल्लीपछि फेरि काठमाडौँमा हुने जुन क्रम हो त्यो क्रम अनुसार अब एस जयशङ्करको अब काठमाडौँ भ्रमण भएको हो. तर उहाँ किन आउनुभयो भन्दाखेरि देखिने कुरा त त्यो संयन्त्रको बैठकको नेतृत्व गर्ने उहाँ आउनुभयो. तर त्यो संयन्त्रले के गर्यो भनेर हेऱ्यो भनेदेखि उपलब्धि हामी करिब करिब जिरो देख्छौँ कि. हेर्नुहोस् उहाँ आउनुभयो 3 बजेको बैठक तह भएको छ, 3 बजे उहाँ प्रधानमन्त्रीसँग हुनुहुन्छ केपी शर्मा ओलीसँग कि नेपालको प्रधानमन्त्रीलाई परराष्ट्र मन्त्री स्तरीय बैठक आज 3 बजे सुरु हुँदैछ भन्ने थाहा थिएन. अनि एस जयशङ्करलाई म चाहिँ 3 बजेको बैठकमा निर्धारित समयमा पुग्नुपर्छ भन्ने थाहा थिएन. काठमाडौँ आएर उसले कति साह्रो हेप्यो हामीलाई, हाम्रो परराष्ट्र मन्त्रीको के हैसियत छ, उहाँको कतरी उहाँले चाहिँ काठमाडौँमा आएरै मानमर्दन गर्नुभयो एस जयशङ्करले, त्यो कुरा केपी ओलीलाई थाहै भयो. उहाँले पोर्टफोलियो हामी कुरा गर्छौँ नि के अरे प्रोटोकलको कुरा गर्छौँ अनि 2 परराष्ट्र मन्त्री स्तरीय बैठक सम्पन्न भइसकेपछि शिष्टाचार भेट गर्नुपर्नेमा 1-1 घन्टा प्रधानमन्त्रीसँग कुरा भएको छ, त्यो पनि नीतिगत कुराहरू भएका छन्. त्यस पछाडि बल्ल संयन्त्रको बैठक सुरु भएको छ, त्यो बैठकलाई 2 दिन गर्ने भनेको छ, तर त्यही बुधबारकै दिन राति 11 बजे त्यो सम्पूर्ण एजेन्डामाथिको छलफल समाप्त भइसक्यो. अब भन्नुहोस् यो कस्तो खालको चाहिँ संयन्त्रको बैठक हो? यो विषय म अझै अलिक बढी चर्चा गर्नेछु. म सुरुमा यसमा यो मोदीको दोस्रो जित भएपछि उहाँ चाहिँ विदेश मन्त्रीको रूपमा अघि आउनु भएको छ होइन, अब
ओलीका कडा दुश्मन पनि मानिन्छन् एक तरिकाले हेर्दाखेरि योभन्दा पछिल्लो घटनालाई हेऱ्यो भने चाहिँ अब यो भेटमा चाहिँ यति साह्रो आत्मीयता देखिन्छ होइन अब यो राजनीतिमा अब यति शत्रुता चाहिँ यति छिटै मित्रतामा कसरी रूपान्तरण हुन सक्छ कसले गराउँछ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने कुरा चाहिँ राष्ट्रिय सन्दर्भमा मात्रै होइन अन्तर्राष्ट्रिय सन्दर्भमा पनि त्यो लागु हुन्छ त्यो चाहिँ राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थितिले निर्धारण गर्छ अब नेपालमा जयशङ्करको कारणले हामी भन्छौँ नि अब चाहिँ नाकाबन्दीको चाहिँ एक किसिमको चाहिँ योजनाकार अनि अब त्यसले गर्दाखेरि मोदीको जुन छवि नेपालमा सुमधुर बनेको थियो त्यो एकाएक क्षतविक्षत भयो त्यो सम्बन्ध सुधार्नु एकदम जरुरी थियो किनभने भारतमा प्रतिपक्षी दलहरूले बिजेपी सरकारले चाहिँ नेपालसँग सम्बन्ध बिगारेको भनेर आरोप लागिरहेको थियो र नेपाली जनमानसमा पनि मोदीको जुन अब एक किसिमले भन्नुहुन्छ भने म तपाईँलाई एउटा के भन्ने होला किस्सा भन्ने कि अब हर हर मोदी घर घर मोदी नेपालमा के त्यति बेला उनी नेपालमा आएको थिए अब अनि पछि जब उनले चाहिँ नाकाबन्दी लगाए अनि हर हर मोदी पर पर मोदी भन्ने अर्को चाहिँ त्यो उभरे होइन नेपालीहरूले मोदीलाई घृणा गरे अब उनी अब नेपालमा आफ्नो छवि सुधार्न चाहन्थे त्यो सुधार्ने क्रममा अब चाहिँ सुधार्नु नै उनीहरूको स्वार्थ थियो यद्यपि उनीहरूले सम्बन्ध सुधार्दा वा सम्बन्ध बिगार्दा नेपालमाथि हुने भारतीयहरूले गर्ने हानि र नोक्सानी त्यो सम्बन्ध सुध्रिँदा वा सम्बन्ध बिग्रिँदा त्यति ठुलो अन्तर हुँदैन क्या उनीहरूले आफ्नो आफ्नो योजनाअनुसार काम गरिरहेछन् नेपाललाई कहाँ दुःख दिने नेपालबाट के चिज लिने त्यो कुरा चाहिँ सम्बन्ध सुध्रिँदैमा उनीहरूले नेपालबाट नलिने नेपाललाई चाहिँ अप्ठ्यारो बनापार्ने भन्ने कुरा नै हुँदैन उनीहरू त अस्ति भर्खरै आएर चाहिँ अब यो एस जयशङ्करले नेपाल भारत सम्बन्ध उच्च छ हाम्रा बिचमा कुनै समस्या छैनन् नेपालको हित नै भारतको पनि हित हो भन्ने जस्ता अनर्गल कुरा गरेर उहाँ जानु जब कि त्यो सरासर गलत कुरा त्यस कारणले उनीहरूको स्वार्थ नेपालसँग सम्बन्ध सुधारेको देखाउनु थियो अब चाहिँ अन्तर्राष्ट्रिय रूपमा भारतलाई धेरै ठुलो उपलब्धि हासिल गर्नु छ भोलि सुरक्षा परिषदको स्थायी सदस्यताको सङ्ख्या बढाउने नेपालको भोट लिनु छ अनि अब अरू छिमेकमा चाहिँ सम्बन्ध सुधार्ने कुरा गर्दाखेरि अब नेपालसँग नै सम्बन्ध बिग्रिएको छ भन्ने कुरा बाहिर गयो भने त्यो पनि उनीहरूको लागि राम्रो कुरा भएन त्यस कारण त्यो उनीहरूको आफ्नो स्वार्थले गर्दाखेरि नेपालसँगको सम्बन्धलाई सुधार गर्न खोजेको हो त्यही प्रयोजनका निमित्त यस जयशङ्करको आगमन भएको हो तर यसको चाहिँ अब तपाईँले मलाई पछि सोध्नु होला तर यो जयशङ्कर यति विघ्न होइन प्रधानमन्त्रीसम्मको महत्त्वमा किन पर्छन् यो विषयमा म आउँछु नै त्योभन्दा पहिला तपाईँलाई कालो झन्डा तपाईँले देखाउने भन्ने कुरा आउँदा प्रहरीको सुरक्षा घेरामा पनि बस्नु पऱ्यो भन्ने कुराहरू पनि सुनियो होइन हजुर त्यो सुनौ न के भयो त्यसमा होइन मैले त नाफे टेलिभिजनबाट पनि र अरू कुनै अरू टेलिभिजन अरू मार्फत पनि मैले के भनेको छु भने जबसम्म भारतले नेपाल विरुद्ध लगाएको नाकाबन्दी गलत थियो त्यसका निमित्त हामी माफी चाहन्छौँ भन्ने कुरा भारतीय नेतालेहरूले भन्दैनन् प्रधानमन्त्री वा परराष्ट्र मन्त्रीको तहमा तबसम्म म चाहिँ निरन्तर उनीहरू आउँदाखेरि कालो झन्डा देखाउने कार्यक्रमलाई म जारी नै राख्छु मैले भनेर पहिले नै घोषणा गरेको थिएँ यसपटक पनि यस जयशङ्कर आउँदाखेरि म त्यो काम गर्छु भनेर मैले भनिसकेको थिएँ र त्यो सन्दर्भमा यसपटक चाहिँ उहाँ आउनुभयो करिब 12 बजेतिर आउने समय रहेछ मैले पहिले नै त्यो थापाइसकेको थिएँ र त्यो थापाइसकेपछि मैले चाहिँ बिहानै 7 बजे नै घरबाट निस्किएर चाहिँ कतै लुकेर बसिराख्ने भन्ने कुरा आएन किनभने म चाहिँ केही साथीहरूलाई मैले बोलाएको थिएँ हामीसँगै निस्किनेवाला थियौँ तर चाहिँ 9 बजे नै उहाँहरू चाहिँ कोही चाहिँ सादा ड्रेसमा कोही चाहिँ वर्दीमै अनि तर प्रहरीको भ्यान समेत भएर राखेर म बसेको घरको ढोका अगाडि चाहिँ उहाँहरू तैनात हुनुभयो र त्यो दिन त उहाँहरू बेलुका 8 बजीसम्म नै बस्नुभयो अनि अब मैले चाहिँ अब भनौँ न 11:30 बजे त्यहाँबाट निस्किएर अनि गाडी चढेर चाहिँ एयरपोर्ट पुग्ने मेरो योजना थियो अब म आफ्नै गेटमा समातिने भएपछि चाहिँ मैले त आफ्नो लक्ष्य पुरा गर्न सकिनँ नि म त गन्तव्यमा पुग्नै नसक्ने भएँ मैले चाहिँ गेटैमा समातिनु आफ्नै घरको गेटमा समातिनु भन्दा बरु चाहिँ भित्रै बस्नु ठिक भन्ने ठानेर मैले चाहिँ अब निस्किने प्रयास गरेँ किनभने त्यो असफल प्रयास हुन्थ्यो नजरबन्दमा जस दिनभरि बस्नु पऱ्यो दिनभरि अब त्यो त दिन त्यो दिन त भयो अब भोलिपल्ट पनि उहाँहरू आउनुभयो र जबसम्म अब एस जयशङ्कर चाहिँ एयरपोर्टबाट उड्नु भएन तबसम्म मेरो घर अगाडि उनीहरू प्रहरीहरू तैनात थिए
त्यसरी चाहिँ दुई दिन म चाहिँ नजरबन्दको स्थितिमा रहेँ। अब म विशेष गरेर हाम्रो प्रमा होइन उनका सल्लाहकार परराष्ट्र सल्लाहकार अब यो विदेश मन्त्रालयका सचिवहरू त्यो फोटो जो सार्वजनिक भएको छ होइन एस जयशङ्कर हाम्रो भारतीय राजदूत सँगको यति ठुला नेताहरू नेपालका सम्पूर्ण संयन्त्रहरू नै एस जयशङ्करसँग त्यति हुनुको होइन आत्मीयता बढ्नुको कारण चाहिँ के देख्नुहुन्छ? त्यो आत्मीयता होइन भक्ति हो। होइन त्यो भक्ति भनेको के भने अब भारतीय नेतृत्वको दबाब र प्रभावमा नेपालको राजनीति चल्छ। यहाँ यतिसम्म मान्छेमा आशंका र एउटा चाहिँ म त कहिलेकाहीँ त मानसिक दिवालियापन पनि भन्छु यस्तोसम्म छ कि अहिले भारतले चाह्यो भने यो दुई तिहाई बहुमतको सरकार पनि ढल्न सक्छ र यो पार्टी विभाजन हुनसक्छ। त्यति ठुलो उसको प्रभाव छ भन्ने किसिमको एउटा गलत आकलन यहाँ गरिन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो गलत आकलन सबैले गर्यो भने अनि ए हामी त ठिक रहेछौँ भन्ने हिसाबले अनि त्यो कार्यान्वयन पनि हुनसक्छ। र तपाईँले भन्नुभयो कि भारतको विदेश मन्त्रीसँग आफ्नो प्रोटोकल बिर्सिएर पहिलो प्रोटोकल बिर्सिने व्यक्ति त प्रधानमन्त्री केपी शर्मा ओली हो। उहाँले त्यो निर्धारित समयमा जहाँ बैठक हुँदै थियो त्यो संयन्त्रको त्यो समयमा किन उहाँले चाहिँ जयशङ्करलाई आफ्नो कार्यालयमा भेट्नको निमित्त उहाँले बोलाउनु। यो म त के भन्छु भने एस जयशङ्करले हाम्रो प्रधानमन्त्रीलाई भेटेको होइन कि हाम्रो प्रधानमन्त्रीले एस जयशङ्करलाई भेटेको हो भन्छु म। त्यही पोर्टफोलियो चाहिँ त्यसको मर्यादा समाप्त भएको छ र अहिले बाहिर चाहिँ अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्री अनि अहिले काङ्ग्रेसको नेता सभापति शेरबहादुर देउवा अनि अब उपेन्द्र यादव त्यस पछाडि दुईजना प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले चाहिँ भेट्न चाहनु भएन। माधव कुमार नेपाल र प्रचण्ड भन्ने कुरा पनि आयो। म प्रचण्डजीको कुरामा पनि विशेष तपाईँलाई प्रश्न सोध्छु नै। यसपटक एस जयशङ्कर होइन उहाँ चाहिँ संविधान रोक्ने नाकाबन्दी लाउने मान्छेको रूपमा पनि चिन्नुहुन्छ, उहाँको चाहिँ मनसाय यसपटकको के रह्यो तपाईँको जानकारीमा? होइन मनसाय त के भने उहाँहरूको उद्देश्य भनेको अहिले काश्मीर समस्या जो अन्तर्राष्ट्रियकरण भयो र सबै राष्ट्रसँग पनि पुग्यो त्यसमा नेपालको समर्थन खोज्ने मुख्य कुरा थियो र नेपाल सरकारले अथवा नेपाल सरकारको प्रतिनिधिले अथवा परराष्ट्र मन्त्रालयले त यस्तो किसिमको निर्यात देखाएको छ कि ठिक छ नेपाललाई काश्मीरको स्वतन्त्रताको सम्भावना जीवितै राखिराखेको जुन धारा 370 र 35A थियो त्यसलाई चाहिँ समाप्त पारेपछि हटाएपछि अब त्यो काश्मीर चाहिँ भारतको भूभागका रूपमा अब कानुनी रूपमा त्यो आयो भने त्यो एउटा चाहिँ सम्भावित स्वतन्त्रतामाथिको हनन त्यो हत्याको चाहिँ एउटा रूप थियो त्यो। र नेपालका सामु दुईवटा कुरा थिए, एउटा यो भारतको आन्तरिक मामिला हो हामी केही पनि बोल्दैनौँ त्यो समर्थन होइन भनेदेखि अब काश्मीरको स्वतन्त्रताकोमा हनन भयो भन्ने कुरा बोल्न सक्नु पर्थ्यो। तर पहिलो मैले पछिल्लोको जुन कुरा भने काश्मीरको स्वतन्त्रता हनन भयो भनेर भारतले भारतका सामु नेपालले आफ्नो भनाइ राख्नु पर्थ्यो यो त सम्भावै थिएन, सम्भावनै छैन किनभने नेपालका परराष्ट्र मन्त्री नेपालको सरकारको जुन मानसिकता छ जुन उनीहरूको परिस्थिति छ त्यसले गर्दा हामीले यो सोच्न सक्ने कुरा होइन। तर कमसेकम त्यति गर्न सकिँदैन भने सिधै भन्नु पऱ्यो यो भारतको आन्तरिक मामिला हो हामी यसबारेमा बोल्दैनौँ। अब हामी काश्मीरको मामिला नजिकबाट हेरिरहेका छौँ, त्यहाँ हाम्रा नागरिकहरू छन्, तिनको सुरक्षाको बारेमा हामी चिन्तित छौँ, यो के हो होइन? तर के भने नेपालले काश्मीर मामिलामा भारत सामु असन्तुष्टि प्रकट नगर्नु नै त्यो एस जयशङ्करको सफलता हो। भनेपछि कश्मीर हस्तक्षेपमा नेपालले समर्थन गर्यो प्रकारान्तरले यसरी कान समाउनुहोस् वा यसरी अथवा चाहिँ घुमाएर समाउनुहोस् कान समाइन्छ भने कान समातेकै नेपालले चाहिँ त्यही गर्यो। अब म पुष्पकमल दाहाल प्रचण्डजीको कुरा गर्छु होइन, भारतीय विदेश मन्त्रीसँग अलिक चिडिएको भन्ने समाचारहरू पनि आए, किन त्यस्तो हुनुभयो, अवस्था किन आयो त्यस्तो? होइन बाहिर समाचार के आयो भने एस जयशङ्करले चाहिँ आफू बसेको होटलमा बोलाउनु भयो भेट्नको निमित्त निमन्त्रण दिनुभयो र उहाँ मात्रै होइन माधव कुमार पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि त्यही सन्दर्भमा नाम आउँछ बाहिर चर्चामा।
र उहाँले भन्नुभयो म चाहिँ तपाईँलाई भेट्न त्यहाँ आउँदिनँ, तपाईँलाई भेट्ने भए म कहाँ आउनुहोस् हवलदारमा भन्ने कुरा भयो। अब विदेश मन्त्रीले भेट्न चाहेको हो भने पूर्व प्रधानमन्त्रीलाई भेट्न अब प्रचण्ड निवासमै पुग्नु पर्थ्यो, त्यसमा प्रचण्डको म दोष देख्दिनँ। तर के भने बाहिर प्रचार गरे जस्तो प्रचण्डले चाहिँ पोर्टफोलियो मेन्टेन गर्नुभयो, यसपटक भयङ्कर काम गर्नुभयो। त्यस्तो भयङ्कर काम गर्ने मान्छे सुषमा स्वराजलाई भेट्ने गरेको त किन द्वारिका होटलमा जानु परेको थियो त्यो बेलामा त्यो कुरा हामीले बिर्सेका छैनौँ नि। हिजो सुषमा स्वराजलाई भेट्न चाहिँ तछाड पछाड गर्दै पुग्ने पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, अनि आज चाहिँ अर्को व्यक्ति परराष्ट्र मन्त्री भारतको विदेश मन्त्री आउँदाखेरि चाहिँ अनि पोर्टफोलियो मिलेन भन्ने तत्काल सुन्दाखेरि आज जे गर्नुभएको छ ठिक छ, तर के भने त्यो हिजो किन गर्नुभएन? त्यही कारणले तिक्तता भन्ने कुरो त के भने अब पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति मलाई भेट्न आएन भन्ने मलाई भित्रमा भित्र लाग्यो। अब के अरे प्रधानमन्त्रीलाई भेट्न खोजिरहे सक्ने व्यक्ति यस जयशङ्कर उनका निमित्त प्रचण्ड त कुन पात्र हो? उसले पनि आफ्नो हैसियत देखाइदियो भनेपछि हैसियत पहिल्यै यो प्रोटोकल पहिल्यै बिर्सिसकेको कारणले गर्दाखेरि यसपटक चाहिँ मिडियामा आएको यो कुरा। हजुर होइन, उहाँले यदि पहिले पनि सुषमा स्वराजलाई पनि नभेटेको, उहाँलाई भेट्न चाहिँ सुषमा स्वराज उहाँको निवासमा आएको थियो भने त उहाँको एउटा ऐतिहासिक एउटा अठोट उहाँ चाहिँ एकदम निर्भीक हामीले चाहेको नेता भन्ने हुन्थ्यो नि त। हिजो कुन परिस्थितिमा उहाँले सुषमा स्वराजलाई चाहिँ पोर्टफोलियो बिर्सेर भेट्नुभयो? आज के त्यस्तो आपत आइपरेर उहाँले चाहिँ यस जयशङ्करलाई भेट्नु भएन? के स्वार्थ देख्नुहुन्छ तपाईँले चाहिँ यो नभेट्नुमा चाहिँ? पर्सनालिटी क्ल्यास मात्रै अरू केही पनि होइन, जुगाको लडाइँ। अब त्यत्रो भारतको विदेश मन्त्री उसले चाहिँ प्रचण्डले भन्दैमा उसको घरमा गएर भेट्ने कुरा भएन, उसले आवश्यक ठानेन, किनकि उसँग काम लिनु नै छैन। भोलि परिस्थितिवश प्रधानमन्त्री बन्नुभयो प्रचण्ड भने उहाँको पहिलो भ्रमण कहाँ हुन्छ? जग्गा जाहेर छ, उहाँ फेरि पनि भारतै पुग्नुहुन्छ दौडिएर। भने जुन व्यक्ति भोलि प्रधानमन्त्री भएर पनि त्यहीँ पुग्छ त्यसका निमित्त यस जयशङ्करले माथा पच्चिस गरिनु जरुरी छ? प्रचण्डको अगाडि उहाँले उसले शिर निहुराउनु जरुरी छ र ऊ गएन? अन्ततिर छु होइन, यो घटनाको सम्पूर्ण विवरण मैले प्रश्नमा सोध्न सकेन होला होइन, समग्रमा के कुरा छुटे त्यो अन्तमा? समग्रमा हेर्नु न, कस्तो भने जब भारत र पाकिस्तानका विदेश मन्त्रीहरू एक ठाउँ भेटिन्छन् त्यहाँ काश्मीरको इस्यु उठिहाल्छ। किनभने काश्मीर त इन्डिया अकुपाइड काश्मीरमा अहिले एउटा चाहिँ भारतले एउटा एक्सन लियो, तर पाकिस्तान नियन्त्रित काश्मीर छ, अक्साई चिन अन्तर्गतको काश्मीर छ। एकपटक उनीहरूले हामी सम्पूर्ण काश्मीरको बारेमा कुरा गर्छौँ भनेको थिए होइन, अहिले आफ्नो काश्मीरको बारेमा मात्रै कुरा भइरहेको छ, त्यो पनि समय चार्षकमा पुगिसक्यो र उनीहरूले त्यो चाहिँ अब निल्नु न ओकल्नु टाइपमा पुगिसकेको छ काश्मीर इस्यु होइन। भोलि के हुन्छ केही पनि थाहा छैन। तर हामीले कसरी हेर्नु पऱ्यो भने जुन परराष्ट्र मन्त्री स्तरीय संयन्त्रले नेपालको हित गर्नुपर्थ्यो बाँधेर हामीलाई डुबाइएको छ। आज मात्रै पत्रिकामा न्युज छ सब के अरे रौतहट मात्रै फेरि अर्को बाँध चाहिँ थपेर अब नेपाललाई डुबाउने गरी चाहिँ काम सुरु भइसकेको छ। एउटा निर्णय सुक्न नपाउँदै त्यो निर्णयमा गरेको चाहिँ सहीको मसी सुक्न नपाउँदै भारतले अर्को अत्याचार अर्को चाहिँ भनौँ न व्यवस्था गरिसक्यो भने काला मैले अघि भन्दै थिएँ त उनीहरूको बिचमा चाहिँ काश्मीरको कुरा उठ्छ। दुईवटा प्रधानमन्त्री भारत र चिनको मिल्यो भने चाहिँ त्यहाँनिर चाहिँ म्याकमन लाइन अथवा अरुणाचल प्रदेश अथवा चाहिँ अस्ति भर्खरै पनि अब यो लद्दाखको बारेमा चिनले प्रश्न उठाइसक्यो, त्यस्ता कुरा उठ्छन् भने हाम्रो देशमा चाहिँ करिब 500 स्क्वायर किलोमिटर जमिन कब्जा गरेर भारतीय अर्धसैनिक बल बसेको छ, त्यो बारेमा किन उठेन प्रश्न? किन उठेन त्यसको बारेमा किन एउटा सहमति भएन? अनि अब धेरै यो कोशी र गण्डकी बाँधको सन्दर्भमा चाहिँ धेरै ठुलो मुआब्जा क्षतिपूर्ति दिने कुरा चाहिँ बाँकी नै छ, धेरै ठुलो रकम नेपालले लिन बाँकी छ, त्यो बारेमा कुनै कुरै छैन। अनि त्यस्ता कुरा उठ्ने बित्तिकै चाहिँ फेरि अर्को संयन्त्र बनाएर अनि त्यो काम अगाडि बढाउने, यो भनेको के हो भनेदेखि नहुने हो। जस्तो तपाईँलाई म भन्छु 1962 आजसम्म कालापानीमा भारतीय अर्धसैनिक बल बसिरहेको छ, नेपाली पक्षसँग सबै प्रमाण छन् तर उसले कुरा उठाउँदैन, कसलाई फाइदा छ? जबसम्म नेपालले कुरा उठाउँदैन तबसम्म भारत त निरन्तर बसिरहन्छ। उसले त नेपालले कुरा उठाए पनि भनेको बानाबाजी गरेर उ त्यहाँ रहने हो। बाहिर भारतीय मिडियामा के आइसक्यो भने हाम्रा निमित्त चिनलाई हेर्नको निमित्त
कालापानी महत्त्वपूर्ण छ र कुनै पनि हालतमा हामी कालापानी छाड्दैनौँ भनेर भारतीय सञ्चार माध्यममा कुराहरू आइसकेका छन्। अब त्यो कुरा बुझिसकेर अब डरले नेपाल नबोलेको हो भने आफ्नो ठाउँमा छ, तर के भने किन बोलेन हामी त प्रश्न गर्छौँ नि। अनि के नेपाल भारत सम्बन्ध विशेष छ, नेपाल भारत सम्बन्ध समस्या रहित छ, सिमानामा जहाँसुकै अस्ति भर्खरै चाहिँ पिलरहरू बगिरहेको पनि देखियो, ती पिलरहरू अब बग्नको निमित्त प्राकृतिक रूपमा बग्यो, तर बनाउनु पऱ्यो भने नेपाल र भारतका दुवै देशका प्राविधिकहरू बसेर बन्छ, त्यति बेला नेपाल पक्ष जहिले पनि तल पर्छ दबाबले प्रभावले अब यो पैसाको खेलले, त्यसो भन्न पनि बाध्य हुनुपर्ने अवस्था आइसक्यो कि। अनि हामी चाहिँ जहाँ पनि समस्यामा छौँ भने यो अहिलेको जुन संयन्त्र परराष्ट्र मन्त्री स्तरीय जुन संयन्त्र थियो त्यो संयन्त्रले के गर्यो सरी यो इपिजीको प्रतिवेदन अब कुनै समयमा बुझिनेछ अनि शीतकालीन एउटा भाषा प्रयोग गरियो, त्यो भनेको के भने एउटा कङ्क्रिटमा देखाउनु पऱ्यो भने यसपटकको नेपाल भारत उच्च स्तरीय संयन्त्रले के गर्यो भन्यो भने देखाउनु लायक त केही पनि छैन। उही यहाँ के छ भने नेपालका दलहरू बिचमा चाहिँ सहमति भएन, बैठक बस्यो सहमति भएन, अनि अर्को बैठक बस्नको निमित्त चाहिँ सहमति भयो भन्ने न्युज आउँछ कि। त्यस्तै अब नेपालका र भारतका बिचमा रहेका समस्याहरूको समाधानका निमित्त अर्को संयन्त्र बनाउने उच्च स्तरीय संयन्त्र बनाउने सहमति भयो भन्ने चाहिँ न्युज आएको छ। यो उपलब्धि हो, सधैँ यस्तै भइरहेको छ, सधैँ यस्तै भइरहेको छ। हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि गेट नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालज्यूलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो एउटा ताजा विषयमा मेरो विचार राख्ने अवसर दिनुभयो, यसका निमित्त व्यक्तिगत रूपमा अब ध्रुवजीप्रति र नाफे टेलिभिजन परिवारप्रति म आभारी।